हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि तपाईहरुमाझ मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गर्छु। स्पेशली तपाईहरु माझमा चाहिँ मैले युट्युबसँग चाहिँ सम्बन्धित भिडियोहरु चाहिँ दिने गर्दछु। अरु पनि आवश्यकता पर्दाखेरि चाहिँ अरु भिडियोहरु पनि मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरू, आज पनि तपाईहरु माझमा एउटा भिडियो ल्याएर आएको छु। भिडियो के को लागि भनेर पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरू, तपाईले पनि इमो चलाउनुहुन्छ र तपाईको श्रीमतीले पनि इमो चलाउँछ, दुईजनाले इमो चलाउनुहुन्छ र एकअर्कामा तपाईहरुले चाहिँ विश्वास गर्नुहुन्न भने चाहिँ यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै आज चाहिँ उपयुक्त हुनेछ। तर सकभर चाहिँ म तपाईहरुलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि एकअर्कामा सँग नगर्नु होला, एकअर्कामा विश्वास गरेकै राम्रो। तर यदि तपाईहरुले चाहिँ एकअर्कामा विश्वास गर्नुहुन्न, तपाईलाई लाग्छ कि मेरो श्रीमतीले अरूसँग लुकेर चाहिँ च्याटिङ गरिरहेछ, च्याटिङ गरेको कुराहरु चाहिँ डिलिट गरेर फालिरहेछ भन्ने कुरा लाग्छ र तपाईले पनि आफ्नो श्रीमानलाई पनि त्यस्तै सोच्नुहुन्छ, मेरो श्रीमान चाहिँ अरूसँग बोलिरहेछ तर च्याटिङ गरेको कुराहरु चाहिँ डिलिट गरेर फालिरहेछ भन्ने कुरा तपाईहरुलाई लाग्छ भने चाहिँ त्यो कुरा चाहिँ म तपाईहरुलाई चाहिँ आज चाहिँ सल्भ गरिदिने छु यो भिडियोबाट। कसैले चाहिँ कसैसँग च्याटिङ गरेर तपाईले चाहिँ आफ्नो श्रीमानले चाहिँ च्याटिङ गर्दैछ लुकेर अनि डिलिट गरेर फाल्दैछ भने तपाईले चाहिँ डिलिट गरेर फालेको भिडियो पनि हेर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु है। र यदि तपाईको श्रीमतीले पनि कसैसँग च्याटिङ गर्दैछ, च्याटिङ गरेको कुराहरु चाहिँ डिलिट गरेर फाल्दैछ भने त्यो चाहिँ आज कसरी हेर्न सकिन्छ भन्ने कुरा चाहिँ म टोटली यो भिडियोबाट सिकाउने छु तपाईहरुलाई चाहिँ। त्यो भन्दा पहिला म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। तपाईहरुलाई यो ट्रिक सिकाउनु भन्दा पहिले चाहिँ म तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने साथीहरु, यो कुनै पनि ट्रिक होइन, यो चाहिँ बिना कोड पनि खोल्ने भन्ने कुरा पनि होइन। यो चाहिँ एउटा एप्स हो है साथीहरु। एप्सको माध्यमबाट चाहिँ मैले तपाईहरुलाई सिकाउन गइरहेको हो। यो कुनै मैले तपाईहरुलाई ट्रिक पनि दिन लागेको होइन र विदाउट कोड चाहिँ कसरी खोल्ने भनेर चाहिँ मैले सिकाउन लागेको पनि होइन। रिकभर कसरी गर्ने इमो च्याटिङ भन्ने कुरा पनि मैले तपाईहरुलाई सिकाउन लागिरहेको छैन। मैले चाहिँ डिलिट गरेको चाहिँ च्याटिङ चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुरा चाहिँ एप्सको माध्यमबाट चाहिँ मैले तपाईहरुलाई सिकाउन गइरहेको छु है। वेल साथीहरु, अब तपाईहरुले बुझ्नु भयो होला। अब चाहिँ म तपाईहरुलाई सामु चाहिँ भिडियो चाहिँ मैले सुरु गर्दैछु है साथीहरु। ओके साथीहरु, त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ सिम्पली एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली एप्स चाहिँ कुन हो भन्दाखेरि चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनेरि एप सेन्टरमा गएर तपाईहरुलाई चाहिँ यहाँनेरि सर्च बक्समा जानुहोस्। त्यसपछि तपाईहरुलाई चाहिँ यहाँनेरि लेख्नुहोस् अनसिन मेसेन्जर भनेर चाहिँ लेख्नुहोस् है। यसरी चाहिँ अनसिन मेसेन्जर भनेर लेख्नुहोस्। त्यसपछि तपाईले चाहिँ यहाँनेरि दोस्रो आइकन यहाँ तल्लो देख्दै हुनुहुन्छ, सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईको चाहिँ यहाँनेरि ओपन भन्ने अप्सन आउँछ, यसलाई चाहिँ तपाईले चाहिँ ओपन गर्नुपर्छ। सुरुमा चाहिँ तपाईले चाहिँ इन्स्टल गरिसकेपछि के गर्नुपर्छ भन्ने कुरा त तपाईलाई थाहै छ हैन। यसको टर्महरु चाहिँ कन्डिसनहरु छ, त्यसलाई चाहिँ एग्री गरेर तपाईले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। वेल साथीहरु, अब चाहिँ यति तपाईले गरिसकेपछि, यति डाउनलोड गरिसकेपछि चाहिँ अब काम गर्छ है। अब मैले चाहिँ तपाईहरुलाई चाहिँ के भन्नु खोजेको छु भने यदि तपाईको श्रीमतीले यदि तपाईलाई चाहिँ थाहै नदिकन चाहिँ च्याटिङ डिलिट गर्छ भने तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि सुटुकै तपाईको श्रीमतीको मोबाइलमा चाहिँ यो चाहिँ उले थाहा नपाउने गरी अनसिन मेसेन्जर चाहिँ तपाईले चाहिँ सिम्पली डाउनलोड गरिदिनुस्। डाउनलोड गरेर चाहिँ एक्टिभ गरिदिनुस् है। यति एक्टिभ गरिदिनुस्। यदि तपाईको श्रीमतीले त्यसरी चिटिङ गर्छ भने होइन, तपाईको श्रीमानले त्यसरी चिटिङ गर्छ भने चाहिँ तपाईको श्रीमानको मोबाइलमा यो एप चाहिँ उले थाहा नपाउने गरी तपाईले चाहिँ डाउनलोड गरिदिनुस्। तपाईले लुकाउन पनि सक्नुहुन्छ हैन, डाउनलोड गरेर तपाईले एप्स हाइड पनि गर्न सक्नुहुन्छ। उले थाहा नपाउने गरी यति काम गरिदिनुस्। यति काम गर्नुभयो भने के हुन्छ भन्दाखेरि अब तपाईले चाहिँ के हुन्छ भन्दाखेरि तपाईले यदि कसैसँग च्याटिङ गर्नु भएर इमोमा च्याट गरेर चाहिँ डिलिट गरेर फाल्नु भयो भने पनि त्यहाँ चाहिँ सरसर तपाईको च्याटिङ चाहिँ देखिन्छ। अब चाहिँ म तपाईहरुलाई चाहिँ यहाँ चाहिँ प्रुफ देखाउँदै छु है। यो दुईटा मोबाइलको स्क्रिन सो गरिरहेको छु मैले तपाईहरु माझमा चाहिँ। अब मानिलिउँ अब तपाईले चाहिँ यहाँनेरि हेर्नु होला। अब जस्तै कि मैले चाहिँ मानिलिउँ मेरो श्रीमतीको मोबाइल चाहिँ यहाँनेरि अब मैले चाहिँ देब्रे साइडमा राखेको छु है। अब देब्रे साइडमा मेरो श्रीमतीको मोबाइल चाहिँ राखेको छु। दाहिने साइडमा चाहिँ मानिलिउँ एक्जाम्पलको लागि मात्र है, मानिलिउँ देब्रे साइडमा चाहिँ मेरो श्रीमतीको मोबाइल छ, दाहिने साइडमा चाहिँ मेरो मोबाइल छ है। अब त्यो मानिलिउँ मेरो भन्नाले मेरो श्रीमतीको मोबाइल छ अथवा दाहिने साइडमा चाहिँ अब दुईटा मोबाइल छ भनेर सम्झिनुस् हैन, दुईटा मोबाइल छ। ओके, मैले अब सिम्पली चाहिँ यहाँनेरि मानिलिउँ अब श्रीमतीले किन भन्ने हैन, ल मानिलिउँ मलाई नै मेरो गर्लफ्रेन्डले यहाँनेरि इमो खोल्दैछु अर्को मोबाइलमा। यो मोबाइलबाट चाहिँ मैले सिम्पली मेसेज गर्छु। मेरो गर्लफ्रेन्डले मानिलिउँ एक्जाम्पलका लागि चाहिँ मलाई मेसेज गर्छ इमोमा हैन।
अनि इमोमा चाहिँ मेसेज गर्यो भने जस्तै कि हेलो भनेर चाहिँ मैले यहाँ लेख्दैछु है, हेलो भनेर लेखेर नमस्कार भनेर लेख्छु है। अब नमस्कार भनेर लेख्छु म चाहिँ है, नमस्ते भनेर लेखेँ। ओके, यति मैले लेखेर चाहिँ मैले इमोमा पठाएँ। अब यहाँ हेर्न सक्नुहुन्छ नि इमोमा आइसक्यो है, हेलो नमस्कार भनेर इमोमा आइसक्यो होइन। तपाईँले देख्नुभयो दुईवटा मोबाइलमा मैले सो गरिरहेको छु। अब सिम्पली के गर्छु त भन्दाखेरि मैले त लुकाउनु पऱ्यो भनेपछि यसलाई सिम्पली मैले डिलिट गरेर फाल्दिएँ है, डिलिट गरेर फाल्दिएँ है, डिलिट गरेर फाल्दिएँ। अब जस्तै कि यो पनि मैले हाई भनेको पनि यसलाई पनि डिलिट गरेर फालेँ है, यसलाई पनि डिलिट गरेर फाल्दिएँ। अब जस्तै कि हेलो नमस्ते भन्ने चाहिँ मैले डिलिट गरेर फालेँ। यो अब मान्यो मेरो बुढी चाहिँ आउनुभन्दा अगाडि नै मैले हेरेर पनि डिलिट गरेर फाल्दिएँ। अब जस्तै कि मेरो श्रीमतीले चाहिँ मेरो इमो यसरी क्लिक गरेर हेर्छ होइन, यहाँ क्लिक गरेर हेर्छ, छ त मेसेज डिलिट भइसक्यो, छैन होइन, मेसेज छैन। ओके, तर अब चाहिँ यहाँनिर चाहिँ यो एप्सले काम गर्छ है, बल्ल यो एप्सले काम गर्छ। अब जस्तै कि मेरो श्रीमती चाहिँ मलाई थाहा नदिकन चाहिँ एप्स डाउनलोड गरिसकेको हुन्छ भनेपछि उसले अब चाहिँ यहाँनिर मैले डिलिट गरेर फालिसकेँ, मलाई थाहा छैन त्यो एप्स छ भन्ने कुरो होइन। अब सिम्पली यहाँनिर चाहिँ मैले अब मेरो श्रीमतीले चाहिँ जुन एप्स चाहिँ डाउनलोड गरेको थियो त्यहाँ जुन एप्स चाहिँ मैले भनेको थिएँ त्यो एप्स चाहिँ यसरी चाहिँ अब खोल्छ, जुन मैले डिलिट गरेर फालिसकेँ, मलाई थाहा छैन डिलिट फालिसकेँ। तर यो अब अनसिन मेसेन्जर भन्ने एपलाई चाहिँ क्लिक गरेर यहाँ हेरेपछि तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ देख्नुभयो त डिलिट गरेर फालेको हेलो नमस्ते त यहाँ छ। यही हो तपाईँहरूलाई ट्रिक सिकाउनु खोजेको पनि होइन, कुनै ह्याक गर्न सिकाएको पनि होइन साथीहरू, एउटा एप्स युज गर्नु मात्र सिकाएको हो। वेल साथीहरू, के कति तपाईँहरूले बुझ्नुभयो मलाई जस्तोको जस्तो कमेन्ट गर्नुहोला भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। बाई, टेक केयर।